15 देखि 30 GB या 50 GB 60 GB 80 GB फाइल तपाईलाई कुनै साथीले ट्रान्सफर गर्नुहुन्छ कसरी गर्ने जस्तै तपाई गुगल ड्राइभबाट गर्नुहुन्छ भने हेर्नुस् पैसा तिर्नुस् अनि जान्छ अनि ट्रान्सफर गर्न मिल्छ पैसा पे गर्नुस् अनि ट्रान्सफर गर्न मिल्छ यत्रो लार्ज फाइल यसको लागि के गर्नु एकछिनमा फुल स्पिडमा तपाई 100 GB फाइल ट्रान्सफर गर्न सक्नुहुन्छ त्यो पनि बिना इन्टरनेट बिना डाटाको हेर्नुस् कसरी ट्रान्सफर गर्ने म सिकाउन गइरहेको छु त्यसको लागि सबभन्दा पहिले तपाई सबभन्दा पहिले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला मेरो भिडियोलाई लाइक गरिदिनु होला अब हेर्नुस् अब यति सपोर्ट गर्न सक्नुहुन्छ अब हेर्नुस् toffeeshare.com खोल्नुस् toffeeshare.com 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 इन्टर गर्नुस् यो इन्टर गरिसकेपछि जस्तै मैले कुनै फाइल सिलेक्ट गरे हैन कुनै फाइल सिलेक्ट गरे मान्नुस् कुनै फाइल सिलेक्ट गरे हेर्नुस् एकछिनमा सिलेक्ट गरे अब मान्नुस् तपाईलाई तपाई कुनै साथीलाई शेयर गर्नुस् फेसबुकबाट गर्नुस् या व्हाट्सएपबाट गर्नुस् जीमेलबाट गर्नुस् जहाँबाट पनि गर्नुस् तपाईले कुनै साथीलाई शेयर गर्नु त्यो साथीले जब डाउनलोड गर्छ फाइल यसमा इम्पोर्टेन्ट कुरा तपाईहरुले विचार गर्नुपर्ने छ जबसम्म तपाईको साथीले डाउनलोड फाइल गरिसक्दैन तपाईलाई यहाँ क्लोज गर्न मिल्दैन यहाँ क्लोज नगर्नु होला अन नै राख्नु होला अनि त्यसपछि जब तपाईको साथीले डाउनलोड गर्छ 100 GB फाइल एकछिनमा डाउनलोड हुन्छ एकछिन डाउनलोड कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला च्यानललाई सब्स्क्राइब गरिदिनु होला धन्यवाद